नमस्ते सम्पूर्ण केआइसीलाई फलो गरिदिनु हुने माया गरिदिनु हुने सधैँभरि हामीलाई चाहिँ सपोर्ट गरिदिनु हुने हजुरहरूले गर्दा नै अहिलेसम्म हामी यहाँसम्म सफलतामा आइपुगेको छौँ र यसरी नै आज नयाँ खुसीको खबर लिएर हजुरको सामु आएछु ल नयाँ भिजा सक्सेस स्टोरी लिएर सो एकचोटि तिम्रो छोटो मिठो इन्ट्रोडक्सन देऊ न Hello, my name is Nishan Tamang and I recently achieved my visa from Torrent University. यो खुसीमा पार्टिसिपेट गर्नलाई चाहिँ बुवा पनि आउनुभएको छ जसले चाहिँ सधैँभरि सँगसँगै उहाँलाई चाहिँ निशानलाई चाहिँ सधैँभरि डकुमेन्टेसनदेखि लिएर एभ्री कुरामा सपोर्ट गर्नुभयो एभ्री टाइम एकदम वरिड भएर अफिसमा आइदिनु भयो र उहाँको सपोर्ट बिना चाहिँ आज यहाँ निशानको सक्सेस हुनलाई चाहिँ पोसिबल थिएन सो हजुर पनि छोटो मिठो इन्ट्रोडक्सन दिनु न नमस्ते मेरो नाम चाहिँ सानो तामाङ म चाहिँ अहिले बसाइ मेरो चाहिँ चोरपाटी हो नयाँ बस्ती पुरानो घर चाहिँ ओखलडुङ्गा पर्छ अब बाबुको भिजाको लागि अब हामी आइरहेका थियौँ आज भिजा प्राप्त गऱ्यौँ हामी एकदम खुसी छौँ अनि विशेष गरेर चाहिँ विशेष धन्यवाद चाहिँ मनिरा म्यामलाई दिन चाहन्छु किनभने उहाँले धेरै मेहनत गर्नुभएको छ निशानको भिजाको लागि म त्यसपछि अब यो केआइसी इन्टायर टिमलाई पनि धन्यवाद दिन चाहन्छु हजुरले विशेष गरेर यहाँसम्म आइसक्नु भएपछि हजुरको लागि हजुरको कार्यको लागि सफलताको लागि त हामीले सधैँभरि प्रयत्न त गर्नै पर्छ तर हजुरले पनि यति धेरै प्रयास गर्नुभएको छ यति धेरै दुःख गर्नुभयो बाबुको लागि होइन अब तिमीले पनि त कति धेरै वरिड भयो होइन प्रोसेस कहिले हुन्छ के हुन्छ डिले हुन्छ कहिलेकाहीँ भने जस्तो डकुमेन्टेसन टाइममा नबन्न सक्छ तर यो सँगसँगै गर्दै गर्दै गएपछि बल्ल महत्त्व थाहा हुन्छ होइन त प्रोसेसको सो हजुरहरूले अब जस्तै हरेक प्रोसेसको बेलामा हरेकचोटि चाहिँ हजुर आइदिनु भयो बाबुको लागि सो प्यारेन्ट्सहरू चाहिँ यसरी आउनु बुझ्न चाहिँ कतिको जरुरी छ जस्तो लाग्छ हजुरलाई प्यारेन्ट्सहरू जरुरी छ एकदम जरुरी छ प्यारेन्ट्स आफै आएर चाहिँ बुझ्दाखेरि अलिक सजिलो हुन्छ किनभने यो चाहिँ अलिकति अस्ट्रेलियाको लागि चाहिँ प्रिपेयर चाहिँ अलिक तयारी चाहिँ अलि 1 वर्ष अगाडिबाट गर्नु पर्दो रहेछ यो मलाई पनि थाहा थिएन मैले चाहिँ तयारी गरेको थिएन तैपनि म चाहिँ लगातार म्यामसँग भेट गरेँ मनिला म्यामले चाहिँ एकदम उहाँले चाहिँ एकदम राम्रोसँगले चाहिँ हामीलाई ब्रिफिङ गर्नुभयो र त्यो ब्रिफिङ अनुसार हामी पनि अगाडि बढ्यौँ र आज सफलता प्राप्त गऱ्यौँ किनभने भर्खरै स्कुल लेभल सिधै हुन्छ र बच्चाहरूलाई चाहिँ कति डकुमेन्टको बारेमा चाहिँ जानकारी नहुन सक्छ सो त्यो जानकारी राम्रोसँग बुझ्न र अलिकति स्मुथली प्रोसेस अगाडि बढाउनुको लागि चाहिँ पेरेन्ट्सको भूमिका चाहिँ एकदमै ठुलो हुन्छ र निशानको भिजा लाग्नलाई चाहिँ पेरेन्ट्सको ठुलै हात हो है फेरि उहाँले धेरै दुःख गरेर एकदमै सँगसँगै हिँडेर हरेक डकुमेन्टेसनमा आफै आएर गर्नुभएको सो बिङ अ स्टुडेन्ट निशान तिमीलाई चाहिँ के लाग्छ स्टुडेन्ट चाहिँ कतिको फाइनेन्सियल्स कुरादेखि लिएर चुज अफ युनिभर्सिटी चुज अफ कोर्सको लागि कतिको काइसियस हुनुपर्छ त रिसर्चहरू अलि अगाडिदेखि नै गर्नु पर्यो राइट एक्ज्याक्टली अब फाइनेन्सियल डकुमेन्टहरू फर्स्टमा के चाहिन्छ भन्दाखेरि कुनै कुनै त थाहा भइहाल्छ हाउस रेन्ट तिनीहरू बट मोस्ट अफ द डकुमेन्टहरू आउट अफ माइन्ड नथाहा भएको कुराहरू पनि थाहा पाइयो सो तिमी त लर्निङ सेन्टर पनि यहीँ पढ्यौ हो नि त सो लर्निङ सेन्टरको चाहिँ एक्सपिरियन्स तिम्रो कस्तो भयो बिकज यु हेभ गट अ भेरी गुड स्कोर होइन राम्रो स्कोर ल्याएको तिमीले सो लर्निङ सेन्टरको एक्सपिरियन्स तिम्रो कस्तो भयो Yeah, my teacher was Nanda sir. He was very helpful to everyone. I took IELTS examination. He was very helpful. Each day he would make us read and also practice in the same day. He made us practice a lot, which is also the reason why I was able to score a great marks in IELTS. No doubt. Nandu sir, great support. Thank you so much, Nandu sir. And so Nandu sir, entire ELC team, he got his good score, and then after he applied from us, and finally he has succeeded. Yes, sir. So तिमीले चाहिँ upcoming जो student हुनुहुन्छ नि we have just recently passed their plus 2 or maybe 12 running or maybe bachelor's को result wait गरिरहनु भएको छ master's को result wait गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ अस्ट्रेलियाको लागि चाहिँ अलिकति अवेर हुनलाई चाहिँ के सजेसन दिन चाहन्छौ तिम्रो एन्डबाट एज अ स्टुडेन्ट As a student, I will tell them to practice more in their IELTS. IELTS is not easy. Yeah, right. Many people think it is easy, but it is never easy. It is not that easy as you think, but you need to work hard. So if you work hard, it's not impossible to score, right? Yeah, it is very possible to score. So what about the documentation regarding Australia? What you would like to suggest there? I would like to suggest them to come before even applying. You should come and take a little counseling. It would be easy for you
Yeah. in the future. In the future, right? So before, if you are thinking of applying abroad, भने चाहिँ equity office मा आएर at least Council. whichever the country is, at least you need to know the requirement, right? Yes. So requirement अगाडि थाहा भयो भने चाहिँ हजुरलाई प्रोसेस गर्न सजिलो हुन्छ अनि स्पेसली इन केस अफ अस्ट्रेलिया चाहिँ जस्तै उहाँहरूको नि इन्कम त नभए भने एकदम स्ट्रङ इन्कम थियो तर त्यसलाई कसरी प्रोपरली पेस गर्ने कस्तो खालको सपोर्टिङ डकुमेन्ट्स चाहिन्छ भन्ने कुरा चाहिँ अगाडि नै थाहा भयो भने प्रोसेस विल बी भेरी स्मुथ, राइट? Yes, sir. सो या थ्याङ्क यू सो मच. सो सधैँभरि जतिसुकै गाह्रो भए पनि हामीसँग स्टिक भएर हामीलाई विश्वास गरिदिनु भयो है, त्यो नै ठुलो कुरा हो. र फाइनली हामी सक्सेसफुल पनि हुन सक्यौँ. यसमा चाहिँ हामी सबैजनाको हात छ होइन. फाइनली बाबु जाँदैछ, कस्तो लागिरहेछ हजुरलाई? एकदम खुसी लागिरहेछ म्याम. अब किनभने अब खुसीको यो त सीमै छैन अहिले होइन. खुसीले चाहिँ एकदम बढी नै खुसी भएर अब खुसीको आँसु पनि आइसकेको छ होइन. अब बिछोडको आँसु पनि केही दिनपछि फेरि त्यो पनि होला होइन. त्यो खुसी सँगसँगै होइन. जस बाबुले आफ्नो करियरको पहिलो खुड्किला फर्स्ट स्टेप अफ यर करियर. सो यु हेभ टु स्टडी हार्ड, नो डाउट. राम्रोसँग पढ. अल द बेस्ट फर यर फ्युचर. एन्ड त्यसपछि भोलि पर्सि पेरेन्ट्सलाई पनि आफ्नो ग्रेजुएसन बोलाउँछ नबिर्सनु फेरि है. सो ऊ चाहिँ एकदमै ज्ञानी स्टुडेन्ट. म त नाम त्यो दिन्छु. चाहिँ ज्ञानी र हतपत नबोल्ने इन्ट्रोभर्ट हुन चाहिँ तर धन्न ड्याडी हुनुहुन्थ्यो र डकुमेन्ट्री टाइममा बन्यो नि त. Yes, sir. ल कङ्ग्रेचुलेसन अगेन है. I will miss you a lot. र हजुरलाई पनि धेरै धेरै Miss you too, ma'am. धेरै धेरै बधाई हजुरलाई है. म एकदमै खुसी छु भिजा लागेर. सो देख्नु भइहाल्यो खुसी छौँ हामी एकदमै निशानको भिजा लागेर. निशानको फाइनली निशानामा लागेर भिजा लागेर. सो यसरी तपाईँहरू पनि अपर एडुकेसनको लागि सोचिरहनु भएको छ भने चाहिँ KIEC विल बी अ राइट स्पोट फर यो फर्दर असेसमेन्ट. एकचोटि आउनु होला, यु विल फाइन्ड अ डिफरेन्स. आजको लागि यति नै. थ्याङ्क यू सो मच. KIEC क्यानाडा अस्ट्रेलिया हुन्छ बेलायत नि